हाते मालो गरी हमी सधे सयो करो आना थर सायले प्रेम भाव बाड़ो हाते मालो गरी हमी सधे सयो करो आना थर सायले प्रेम भाव नमस्कार। मासिक रेडियो कार्यक्रम आह्वानबाट म गोपालको हरेक अंग्रेजी महिनाको 15 तारिक तपाईँले लभ एन्ड सपोर्ट फाउन्डेसनको वेबसाइट www.loveandsupportfoundation.orgमा अनलाइन रेडियो कार्यक्रम आह्वान सुन्न सक्नुहुनेछ। परोपकारी तथा गैर नाफामूलक सामाजिक संस्था लभ एन्ड सपोर्ट फाउन्डेसनद्वारा सञ्चालित यो कार्यक्रम परोपकार मनोरञ्जन तथा समाजसेवाको क्षेत्रमा भएका कार्यहरूमाथि केन्द्रित हुनेछ। मासिक रेडियो कार्यक्रम आह्वानको यो अङ्कको सुरुवात गर्दैछु गतिविधिबाट। छयालिसौं अमेरिकी राष्ट्रपति जे बाइडेनले यही 20 जनवरीदेखि पदभार ग्रहण गर्दैछन्। उनी गत नोभेम्बरमा सम्पन्न निर्वाचनमा बहालवाला राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पराजित गर्दै राष्ट्रपति निर्वाचित भएका हुन्। यसैबीच 6 जनवरीमा अमेरिकी संसद क्यापिटल हाउसमा भएको घटनालाई लिएर अमेरिकी राष्ट्रपति ट्रम्पलाई महाभियोग लगाउने प्रस्ताव अघि बढाइएको छ। झापाको बेलनागी स्थित भुटानी शरणार्थी शिविरमा गत जनवरी 10 एकजना वयोवृद्ध भुटानी शरणार्थीको आगलागीमा परि मृत्यु भएको छ। आगलागीबाट ज्यान गुमाउने 30 सेक्टर D छाप्रो नम्बर 325 का 76 वर्षीय देशमान राई अपाङ्गता भएका थिए। कोरोना महामारीका कारण करिब 10 महिनादेखि बन्द नेपाली चलचित्र हलहरू खुलेका छन्। 25 डिसेम्बरमा दिपेश सापकोटा निर्देशित एउटा यस्तो प्रेम कहानीले हल प्रवेश पाएको छ। यसअघि गत वर्षको मार्चदेखि नेपाली चलचित्र हलहरू बन्द भएका थिए। भारत पश्चिम बंगालको दार्जिलिङमा नेपाली संगीतका शिखर पुरुष गोपाल योञ्जनको प्रतिमा निर्माण गरिने भएको छ। दार्जिलिङको गोर्खा रंगमञ्चको भवन परिसरमा योञ्जनको प्रतिमा निर्माण गर्न लागिएको हो। आउँदो 21 अगस्तमा स्वर्गीय योञ्जनको जन्मदिनको अवसरमा उनको प्रतिमा अनावरण गरिने भएको छ। 4.5 फिट अग्लो हार्मोनियम बजाइरहेको योञ्जनको प्रतिमा मूर्तिकार अनुप सुन्दासले बनाउनेछन्। प्रतिमा निर्माण कार्यको अगुवाई वरिष्ठ गीतकार जस योञ्जनले गरिरहेका छन्। उक्त प्रतिमाको 14 जनवरीमा साहित्यकार कृष्णसिंह मोक्तानको आतिथ्य र GTA अध्यक्ष अनित थापा लगायतको अगुवाईमा शिलान्यास गरियो। उक्त कार्यक्रमको संयोजन संगम स्टुडियो काठमाडौँका प्रबन्धक मित्र लामाले गरेका थिए। सधैँ चाहिँ आजको अङ्कमा पनि अबको पालोमा साहित्यिक प्रस्तुति सुनौ सहकर्मी देवकी खनाललाई। मासिक रेडियो कार्यक्रम आह्वान अन्तर्गत प्रस्तुत हुन लागेको मनको यात्रामा यहाँहरूलाई स्वागत गर्दछु। म देवकी शर्मा यस खण्डमा साहित्यिक रचनाहरू पस्किनेछु। पहिलो प्रस्तुति रहेको छ मोरङको टाढीमा जन्मिनु भएका साहित्यकार हेमन यात्रीको म त्यही हुँ तिमीले बिर्सी गएको माने शीर्षकको कविता। धेरै पछि सम्झनाको साङ्घु तरेर तिमीले मेरो बारे सोध्यो, कसरी ढाँटुमा आफूलाई तिमीले बिर्सी हिँडेको मानिस म होइन भनेर। सबै सबै बिर्सी हिँडेको तिमीले खै के सम्झ्यौ कुन्नी दूर देशमा पुगेर। सुनकोशीमा बगेको सुनको पानी सम्झ्यौ कि सम्झ्यौ, गढतीरमा बिसौनीले पर्खी बसेको कि मैले दिएको सम्झनाको रुमाल आँधीले उडाइ लगेको साँझ सम्झ्यौ। खै के सम्झ्यौ कुन्नी सबै सबै बिर्सन्छु भनेर हिँडेको तिमीले, फेरि सम्झ्यौ सम्झनाको साङ्घु तरेर। सबै सबै बिर्सी हिँडेको तिमीले खै के सम्झ्यौ कुन्नी दूर देशमा पुगेर। हामीले हिँडे जस्तो बाटाहरू पो भेट्यौ कि त्यहाँ, वा तिमी जस्तो एक्लो एक्लो देउरालीलाई देख्यौ, वा मेरै जस्तो सपना भत्किएको मानिस पो भेट्यौ, वा कहिलेकाहीँ मैले गुनगुनाउने गीतहरू पो सुन्यौ त्यहाँ। नत्र खै कसरी सम्झ्यौ सबै सबै बिर्सन्छु भनेर हिँडेको तिमीले, जति अक्करको बाटो जस्तो हुन्छ भुलिदिन,
सायद सजिलै छ सम्झनालाई र नै सम्झ्यौ तिमीले। बिर्सेकै भए पनि कुनै दिन तिमीले छोडी गएको बाटोले भन्ने थियो, कुनै दिन तिमीले छोडी गएको माटोले भन्ने थियो। साँझको जुनकिरी जस्तै हुन् सम्झनाहरू, कुनै साँझ जुनकिरीहरू निभेछन् भने सम्झनु हाम्रा सम्झनाहरू पनि सकिनेछन् सबै। र त्यतिन्जेल मैले सम्झेको मानिस तिमी नै हुनेछौ। भर्खरै सुन्नुभयो कवि हेमन यात्रीद्वारा रचित म त्यही हुँ तिमीले बिर्सिगएको मानिस शीर्षकको यो कविता। काठमाडौँको हात्तीसारमा जन्मिएकी वरिष्ठ कवयित्री स्वर्गीय प्रेम राजेश्वरी शाहद्वारा सिर्जित आफैसित शीर्षकको कवितालाई अब म वाचन गर्न गइरहेकी छु मनको यात्रामा। मन प्रेम प्यारको दुनियाँ छोडी अश्रु निवेदन आज बिर्सी त युग युगदेखि मानवलाई आफ्नो डरको प्यार दिएर एक एक नर्म तैँले कोमलताको झन्कार दिएर प्रेम स्नेहको सट्टा पौर साहस पाउनको तेरो अभिलाषा मिथ्या पार्यो नरले भए कातरता नै आए नर साथ अनि नारी तैँले पाई नर भए जन्मे दम्भको दुनियाँ शिशु साथी अनि संरक्षक बन्दै क्रमशः छल्ले शासक कठोर भए कायर पार्यो र तेरै निम्ति दुनियाँ तेरो प्रयोगले नै विकृत गर्यो नरले नारी तै पनि तै नर निर्मात्री कता जान्छ नर मोड नारीको शिशु सिर्जनुको एकमात्र तै पापी के तेरो गतिरुद्ध पासमा तेरो सीमाहीन हृदय जगत विधायक आशीर्वादक होइन र तेरै धवल प्रणय आँखाका अनुराग नाघ्न सक्दछ सृष्टिको कौशल मनको मङ्गल दुर्ग विजित होला कायरताको बल छोड्नु पर्छ नारीतालाई बन्नु काँचको मृदु पात्र इच्छा लाग्दैमा भदाक्रान्त औ दिन पुरुषले अहम हेतु तोडोस् फोडोस् स्वर्ण सुराझै छचल्किँदै मधुरूप छोड त कसरी यहाँ प्रियसी मात्र इच्छा लाग्दैमा कायरताले क्लान्त पुरुषले पान गरोस् मदमत्त बनोस् हिरा झै धपधप दीप्तमयी औ वन कठोर दान लौहले पनि ठक्कर खाई आफ्नै टाउको फोडोस् शक्तिपुञ्ज विद्युत झैँ बग्नु छ आज र नरले तेरै प्रकाशमा शौर्य र सुचिता हेरोस् लहराहरू झैँ फैली गर्द आप्त मनुजको घातक पातक ज्योत्सना झैँ पावनताको गरिकन प्रसार गर धवल धौत मानवताको कालो कलमश गर साहसको वरदान आत्मविश्वासी होस् मानव अक्षय पौरस गर दान स्वयं निर्भर होस् मानव अनि हेर स्व साहसमा निर्भर नर नै छ तेरो साथी अनि पाउ धोई पखालेको पौरुष प्राप्त मनुज नै छ तेरो असन्दिग्ध विश्वासी जयनाद गरी भन मेरो नारीको मन तेरो छुटोस् आज संरक्षण नवली चेतना हेड चुडाली आज नारीकै निम्ति नरको शासन नाम प्रेम प्यारको दुनियाँ छोडी आज बगाऊ नवचेतनाको उन्मुक्त धार लय आह्वान कर्तव्य नयाँ नवयुगले चाहन्छन् खोल्न रूढीले बन्द द्वार यी दिशाहरू हाँस्दछन् हाँस्दछन् रश्मि नवोदित रवि शशि तारा बिर्खी नारी अश्रु निवेदन प्रेम धारको दुनियाँ छोडी नयाँ ध्येय नव प्रेम गाएको आज बगाऊ नारीको मन नूतन धारा। सुन्दै हुनुहुन्थ्यो स्वर्गीय कवयित्री प्रेम राजेश्वरी शाहको आफैसित शीर्षकको कविता। तपाईँ सुनिरहनु भएको छ लभ एन्ड सपोर्ट फाउन्डेसनद्वारा उत्पादित मासिक रेडियो कार्यक्रम आह्वान। अब म वाचन गर्न गइरहेकी छु नेपाल प्रज्ञा प्रतिष्ठान प्रतिभा पुरस्कार मोती पुरस्कार राष्ट्रिय प्रतिभा पुरस्कार जस्ता विविध पुरस्कारहरूले सम्मानित वरिष्ठ साहित्यकार विष्णु विभु घिमिरेको बेकार छ शीर्षकको यो कविता। आँखा राम्रो मात्र भएर के गर्नु जब ती आँखाले कसैको पीडामा आँसु रसाउँदैन भने
ओठ राम्रो भएर के गर्नु जब ती ओठले अरूको खुसीमा सौन्दर्य मुस्कुराउँदैन भने सलक्क मिलेको नाक भएर के गर्नु जब त्यो नाकले आत्मीयताको वासना थाहा पाउँदैन भने मुटु मात्र भएर के गर्नु जब त्यो मुटु पल पल आफ्नै स्वार्थ मात्र ढुकढुकाउँछ भने फोक्सो मात्र भएर के गर्नु जब त्यो फोक्सो आफ्नै तृष्णा र मायामा मात्रै श्वास प्रश्वास भइरहन्छ भने मन मात्र भएर के गर्नु जब त्यो मन नदी सुकेपछिको बगर जस्तो छ भने आँसु बेकार छ मुस्कान बेकार छ यो जीवन बेकार छ मान्छेका नाउँमा मान्छे बाँच्नु बेकार छ। भर्खरै मैले वाचन गरेँ इलामको बरबोटेमा जन्मिनुभएका साहित्यकार विष्णु विभु घिमिरेको बेकार छ शीर्षकको यो कविता। साहित्यिक रचनाहरू पस्किने क्रममा अबको पालो रहेको छ साहित्यका क्षेत्रमा थुप्रै कलम चलाएका कवि विप्लव प्रतीकद्वारा रचित एउटा मान्छे शीर्षकको यो कविता। म देखिरहेछु त्यो एउटा मान्छे एक्लै हिँडिरहेछ मानिसहरूको विशाल भिडमा ठोकिन्छ एक्लै सम्हालिन्छ एक्लै रुन्छ एक्लै सहन्छ एक्लै अनि मुसुक्क हाँस्छ आफू एक्लै उभिन्छ हेर्छ मोडिन्छ अनि फेरि हिँड्छ उकाली ओह्रालीमा समथर मैदानमा हिमाल पहाड र मरुभूमिमा एक्लै एक्लै बिहान दिउँस राति एक्लो सोचाइ चिन्तन र छलफलमा एक्लो खोजीमा बुझाइमा अनि हराउनु र भेटाउनु सबैमा एक्लो शिशिर बसन्त शरद हेमन्त आगो आँधी भुइँचालो भेल जहाँ जहाँ भेट्छौ उसलाई एक्लो भेट्छौ घृणा माया मुक्ति बन्धन जताततै र सधैँ सधैँ एक्लो त्यो हिरा जस्तो मानिस हराउँछ कि भनेर त्यो पवित्र हृदयको मानिस मेरो दुनियाँबाट भाग्छ कि भनेर अचेल मलाई एकदमै डर लाग्न थालेको छ मलाई सुर्ता लाग्दैछ डाइनोसरले झैँ कतै त्यसको वंश विलुप्त त हुने होइन मलाई डर लाग्दैछ कुनै प्राचीन तर स्मृतिमा नरहेको एउटा युग झैँ त्यो मान्छेको गाथा किताबका पानामा पनि नरहने त होइन त्यसैले धेरै दिनदेखि म उसलाई पछ्याइरहेछु ऊ एक्लो नहोस् भनेर तर एक दिन अचानक मलाई झुक्क्याएर कुन्नी कुन दिशातर्फ त्यो मान्छे कुन सडको अल्पिसकेछ फेरि एक्लै एउटा मान्छे देखेको थिएँ एक्लै भिडमा हिँडिरहेको र सुनसानमा पनि। यहाँहरू सुन्दै हुनुहुन्थ्यो कवि विप्लव प्रतीकको एउटा मान्छे शीर्षकको कविता। अब भने म आजको मनको यात्राको बिसौनीमा पुग्नै लागे। आजको प्रस्तुतिका लागि अन्तिम सामग्री मेरो हातमा रहेको छ काठमाडौँको भागभटेनीमा जन्मिनुभएका विशिष्ट साहित्यकार रवि प्राञ्जलको बित्यो आधी जीवन रहरै रहरमा शीर्षकको यो गजल। बित्यो आधी जीवन रहरै रहरमा चलेको छ आँधी यो मनको सहरमा यता यो नजरमा छ कुवा जमेको सुकेछ कि पानी उता त्यो नहरमा विदेशी न लागे परिवार घरका परदेशी आए बसेको छ घरमा यो रात ढलेर के हुन्छ भोलि देखिए न सङ्केत यो कालो प्रहरमा नमिठो छ शब्द नमिठो छ पङ्क्ति गजल बाँधिएन अझै यो बहरमा। रवि प्राञ्जलको बित्यो आधी जीवन रहरै रहरमा शीर्षकको यो गजलसँगै मनको यात्राबाट यो अङ्कका लागि विदा माग्ने बेला भइसकेको छ। सुनेर साथ दिनुहुने यहाँहरू सबैलाई धन्यवाद। तपाईँहरू पनि यो कार्यक्रमका लागि आफ्ना रचना पठाउनुहुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो ठेगाना हो info@loveandsupportfoundation.org।
यो कार्यक्रम तपाईँ लभ एन्ड सपोर्ट फाउन्डेसनको वेबसाइट www.loveandsupportfoundation.org लगन गरेर पनि चाहेको बेला सुन्न सक्नुहुनेछ। यसै गरी नेपालको झापा बिर्तामोड स्थित रेडियो भिजन 91.6 MHz पनि हरेक अंग्रेजी महिनाको 16 तारिक स्थानीय समय अनुसार साँझ 8 बजेको भिजन न्यूज पछि सुन्न सक्नुहुनेछ। कार्यक्रम सुनेर सुझाव टिप्पणी वा प्रतिक्रिया पठाउन नभुल्नुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो info@loveandsupportfoundation.org। मन्जुल मितेरी हाल जापानमा हुनुहुन्छ। पूर्वी मोरङको मिक्लाजोङ निवासी उहाँ एकजना चिनिएको मूर्तिकार र साहित्यकार पनि हो। जापानमा मूर्ति बनाउन गएको 4 सदस्यीय नेपाली टोलीका एकजना सदस्य मन्जुलसँग गरिएको कुराकानी सुन्नुहोस्। मन्जुलजी, मूर्तिकारितामा तपाईँको रुचि कसरी भएको? नमस्ते, धन्यवाद। म त्यतिखेर 11 वर्षको थिएँ, 6 कक्षामा पढ्दै थिएँ। 6 कक्षाको हाम्रो सामाजिक शिक्षा पाठ्य पुस्तकमा अरण्यकको जीवनी पढ्नु पर्थ्यो, जसले चीन तिब्बतमा गएर नेपाली ललितकलाको महिमालाई फैलाउनु भएको गाथा पढ्ने बित्तिकै तत्कालै मैले पनि मूर्ति बनाउन सुरु गरेको, साना साना ढुङ्गाहरूमा मानिसका अनुहारका आकृतिहरू कुद्न थालेको। र त्यसपछि मैले मेरो स्कुल लाइफमा, स्कुल पढ्दै गर्दा, कलेज पढ्दै गर्दा र त्यसपछि पनि मैले यसैलाई निरन्तरता दिइरहेँ, यसैमा रमाइरहेँ र अहिले पनि म यसैमा साधनरत छु, खुसी छु। आफ्नो त्यो रुचि पुरा गर्न के कस्तो सङ्घर्ष वा मेहनत गर्नु पर्यो? सुरुमा त ढुङ्गा पाउन नै समस्या हुन्थ्यो भन्ने सुनेको थिएँ। मूर्तिकलाको रुचि मेरो गाउँ छिमेकमा, मेरो गाउँठाउँमा भिन्न किसिमको रुचि थियो, जसले गर्दाखेरि मैले मूर्ति बनाइरहँदाखेरि देख्ने सुन्ने गाउँ छिमेकहरूले अथवा मान्यजनहरूले मलाई धेरै नै हौसला दिनुहुन्थ्यो, फुर्क्याउनु हुन्थ्यो, जसले गर्दाखेरि मलाई त्यो मेरो बालापनमा पनि मूर्तिकला जस्तो कठोर परिश्रम गर्नको लागि हौसला मिलिरह्यो र मैले त्यसलाई निरन्तरता दिइरहेँ। ढुङ्गाहरू, मैले ढुङ्गामा मूर्तिहरू बनाउने गर्थेँ। नजिकैको मिक्लो खोलाबाट म ढुङ्गाहरू ल्याउने गर्थेँ, म आफै बोक्न सक्दिन थिएँ। बुवाले ती ठुल्ठुला ढुङ्गाहरू आँगनसम्म बोकी ल्याइदिनुहुन्थ्यो र मैले बनाएका मूर्तिहरूलाई टाढा टाढाका विभिन्न सङ्घ संस्थाहरूमा हामी उपहार दिनको लागि लैजान्थ्यौँ, जसले गर्दाखेरि मलाई हौसला मिलोस् भनेर बुवाले पनि सायद त्यसो गर्नुभएको होला र मलाई थप हौसलाहरू मिल्थ्यो र मैले यसैमा मेरो जीवन खोज्ने प्रयत्न गरेँ र यसैमा मैले मेरो जीवन भेटिरहेको छु। अहिलेसम्म कतिवटा मूर्ति बनाइसक्नुभयो? लगभग मैले 11 वर्षको उमेरदेखि अहिलेसम्ममा 25-30 वर्षको अवधिमा यकिन गरी त भन्न सक्दिनँ, तथापि मैले यो अवधिमा मैले व्यावसायिक मूर्तिहरू, मेरा सृजनाका मूर्तिहरू, मेरो लक्ष्यका मूर्तिहरू जम्मै गरी लगभग 2500-3000 वटा ढुङ्गाका मूर्तिहरू बनाइसकेको छु। हिजो आज चाहिँ के परियोजनामा व्यस्त हुनुहुन्छ? विगत 4 वर्ष अगाडिदेखि, सन् 2016 जापानको एउटा विशाल चट्टानी पहरामा एउटा विशाल गौतम बुद्धको मूर्ति निर्माणमा साधनरत छु, मेरा अन्य 5 जना नेपाली ललितकला कर्मीहरूको साथमा। हामी 6 जना नेपाली मूर्तिकारहरूले यो शताब्दीकै संसारकै सबैभन्दा ठुलो गौतम बुद्धको मूर्ति, ढुङ्गाको मूर्ति जापानको पहरामा निर्माण गरिरहेका छौँ र यो सायद अरण्यको पश्चात नेपाली ललितकलाको इतिहासमा 2रो अवसर हुनसक्छ, विश्व स्तरमा नेपाली ललितकलालाई चिनाउनको लागि यो अवसर, र हामीले यो अवसरलाई नउम्काइकन हामी 6 जना नेपाली मूर्तिकारहरू विगत 4 वर्ष अगाडिदेखि जापानको चट्टानी पहरामा निरन्तर साधनरत छौँ र लगभग अब हामीले केही समयमा लगभग 90% हामीले काम सकिसकेका छौँ र अबको 1-1.5 वर्षभित्रमा हामी यो काम गरिसक्नेछौँ र एउटा इतिहास लेखिसक्नेछौँ। पुरानो कुरा सम्झौँ, तपाईँले देशलाई 1000 मूर्ति उपहार दिने फलामे सपना घोषणा गर्नुभएको थियो करिब 1.5 दशक अगाडि, त्यो कहिले पुरा होला? म मेरो देशलाई यस्तो एउटा उपहार चढाउन सकौँ जसमा मेरो देशले म प्रति गर्व गर्न सकोस्, यो मेरो अहिलेको सपना होइन, किशोर अवस्थामा देखेको मेरो सपना हो र यही भावनाले मलाई ओतप्रोत गरेर मैले मेरो मूर्तिकला मार्फत नेपाललाई 1000 जना विश्व प्रसिद्ध व्यक्तिका शालिकहरू उपहार चढाउने मेरो एउटा फलामे सपना साँचेको छु। फलामे सपना यसकारण कि सानोतिनो ताप र रापले पगाला नसकोस् भनेर मेरो सपनालाई मैले फलामे सपना नामाकरण गरेको थिएँ र त्यो अझै पनि छ, मसँगै छ, जीवित छ। म 4 वर्ष भयो जापानमा बसिरहेको छु, तथापि म यहाँ भए पनि मेरी श्रीमती कौशिला राईले मैले बनाइरहेका ती बनाउनु पर्ने ती 1000 मूर्तिका ढुङ्गाहरू सङ्कलन गर्दैछिन्। मैले यहाँ आउनुभन्दा अगाडि 180 वटा ती मूर्तिहरू बनाइसकेको छु र अब यो काम गरिसकेपछि म पुनः नेपाल गएर
चार पाँच वर्ष भित्रमा ती 1000 मूर्तिहरू निर्माण गरिसक्नेछु र नेपाल राष्ट्रलाई उपहार दिनेछु, किनकि मेरो त्यो सपना छ र म छु। यदि त्यो सपना छैन त मेरो कुनै औचित्य छैन। नेपाली मूर्तिकारिताको अवस्था र यसको बजार बारे बताइदिनुस् न। आजभन्दा 25 वर्ष अगाडि हामीले मूर्तिकलालाई व्यावसायिक रूपमा अगाडि बढाउँदा नेपालमा मूर्तिकलाको बजार अत्यन्तै दयनीय थियो। हामीलाई विश्वास गरिँदैन थियो। नेपाली समाजमा एउटा कन्सेप्ट थियो कि मूर्तिहरू निर्माण गर्नको लागि भारत जानुपर्छ, भारतदेखि ल्याउनुपर्छ। यो कन्सेप्टले गर्दाखेरि हामीले हाम्रो व्यवसायलाई हामी नै मूर्ति बनाउन सक्छौँ भन्ने कुरा हाम्रो समाजलाई बुझाउनको लागि वर्षौँसम्म हामीले छिनो मार्तल बोकेर पर्खिनु पर्यो। जसमा साँच्चै भन्नुपर्दा पूर्वी नेपालमा सायद पहिलो व्यक्ति म त्यो हुनुपर्छ जसले मैले वर्षौँसम्म 20 वर्षसम्म छिनो मार्तल बोकेर कुर्नु पर्यो कि हामी हाम्रो देशलाई सिँगार्ने मूर्ति र हामी आफै बनाउन सक्छौँ भनेर। अहिले हाम्रो वर्षौँपछि वर्षौँसम्मको साधना म लगायत अन्य धेरै मूर्तिकार साथीहरू जो अझै पनि साधनरत हुनुहुन्छ नेपालमै, हाम्रो वर्षौँसम्मको त्याग तपस्या र साधनाले गर्दाखेरि अहिले नेपालमा पनि हाम्रो समाजमा पनि नेपालमा राखिने मूर्तिहरू नेपालमै बन्न सक्छन् भन्ने कन्सेप्ट हामीले विकास गरेका छौँ, जसले गर्दा अहिले नेपालको मूर्तिकलाको बजार व्यवस्था राम्रो छ, आशावादी छौँ हामी। कलाको मूल्य हुँदैन भनिन्छ, तर पनि सोधिहालेँ, कति रुपियाँसम्म पारिश्रमिक लिएर मूर्ति बिक्री गर्नुभएको छ? वास्तवमै कलाको मूल्य हुँदैन, तथापि हामीले व्यावसायिक मूर्तिहरू बनाउँदाखेरि हाम्रो मेहनत हाम्रो समयलाई मूल्यमा पनि डाइभर्ट गर्नुपर्ने हुन्छ, यो हाम्रो बाध्यता पनि हो। मैले अत्यन्तै सस्तो 400-500 रुपियाँदेखि मेरो व्यावसायिक जीवनमा मूर्तिकलाको व्यावसायिक जीवनमा 400-500 रुपियाँको मूर्तिदेखि लिएर नेपालमै 20-30 लाखसम्मको मूर्ति निर्माण गरिसकेको छु। अहिले पनि त्योभन्दा अत्यन्तै विशाल मूर्तिहरू नेपालमा बनाउनु पर्छ भनेर प्रस्ताव गरिरहनु भएको छ। ती मूर्तिहरूको मूल्य त अब कसरी भन्ने, कसरी अब अङ्कमा त्यसलाई तुलना गर्ने। अत्यन्तै अमूल्य मूर्तिहरू बनाउनको लागि प्रस्ताव गरिरहनु भएको छ, जुन हाम्रो लागि एकदमै सुखद पक्ष हो। जापानमा आएर यत्रो विशाल गौतम बुद्धको मूर्ति बनाइरहँदाखेरि नेपालमा पनि हामी यस्ता विशाल मूर्तिहरू बनाउन सक्छौँ भन्ने एउटा अनुभव सङ्गाल्न पाएको छौँ, र हामीले हाम्रो ललित कलालाई विश्वमा चिनाउँदै नेपालमा पनि ललित कलाको विकासको लागि अझै पनि म जीवन पर्यन्त समर्पित भइरहनेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। र मलाई यो अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मासिक रेडियो कार्यक्रम आह्वानमा अमेरिका बसोबास सहयोगी पुस्तकबाट साभार गरिएको सामग्री प्रस्तुत गर्ने क्रममा यसपटक अमेरिकामा उच्च शिक्षा के कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारेको जानकारी प्रस्तुत गर्दैछौं। राजेश कोइराला र डगलस हलद्वारा सम्पादित उक्त पुस्तकबाट उच्च शिक्षा सम्बन्धी जानकारी लिएर आउनु भएको छ द्रौपदी प्रधान। नमस्कार। अमेरिकामा कलेज र विश्वविद्यालयहरू बारे जानकारी यस प्रकार छन्। कलेज वा विश्वविद्यालयमा स्नातक तह यानि कि ब्याचलर्स डिग्री पुरा गर्न 4 वर्ष लाग्छ। यो तह सुरु गर्दा सबै विद्यार्थीले तोकिएको अनिवार्य खालको पाठ्यक्रम पुरा गरी आधारित ज्ञान लिनु पर्छ। त्यसपछि उनीहरूले चाहेको क्षेत्रमा विशेषज्ञता हासिल गर्न पढ्नु पर्छ। स्नातक तहमा विशेषज्ञता हासिल गर्न सकिने क्षेत्रहरू व्यवसाय व्यवस्थापन, जीव विज्ञान, इतिहास, गणित, शिक्षण वा इन्जिनियरिङ आदि हुन्। कलेज र विश्वविद्यालयहरूमा पढ्न अङ्ग्रेजी भाषामा विशेष क्षमता हुनुपर्छ। कुनै पनि उमेरको व्यासक मानिस कलेज जान सक्छन्। कोही मानिस हाई स्कुल सकिने बित्तिकै कलेज जान्छन् भने कोही केही वर्ष काम गर्छन्, अलि पाको उमेरका हुन्छन् अनि कलेज जान्छन्। कलेजमा आवेदन। कलेजमा वा विश्वविद्यालयमा भर्नाको आवेदन दिन तपाईँले हाई स्कुल ग्रेजुएट हुने हुने बेला भएको वा जिइडी गरेको हुनुपर्छ। तपाईँले एउटा आवेदन फारम भर्नुपर्छ र एसएटी वा एसिटी जस्ता टेस्ट मध्ये कुनै एक टेस्ट दिनुपर्ने हुन सक्छ। यो टेस्ट लिनुको अर्थ एउटा विद्यार्थीसँग विभिन्न विषयमा के कस्ता र कति ज्ञान छ भन्ने जाँच्नु हो।
कक्षा 11 पढ्ने विद्यार्थीले हाई स्कुलमा भएका सल्लाहकारसँग व्यावसायिक तालिम र कलेज बारे छलफल गर्न थाल्नुपर्छ। विद्यार्थी र अभिभावकले पनि उच्च शिक्षा अर्थात् कक्षा 12 पछिको शिक्षा बारे आपसमा छलफल गर्नुपर्छ। कलेजका लागि आवेदन प्राय जसो विद्यार्थी कलेज जानुभन्दा 6 देखि 12 महिना अघि नै पेश गर्ने गरिन्छ। कलेजले आवेदन दिने सबै विद्यार्थीलाई भर्ना गर्दैनन्। केही कलेजले एकदमै थोरै मात्र विद्यार्थी भर्ना लिन्छन्। जुन कलेजहरूमा आफूले भर्ना पाउन सक्छु जस्तो लाग्छ ती सबै कलेजमा आवेदन दिनु बुद्धिमानी हुन्छ। कलेज वा विश्वविद्यालयमा पढ्न शुल्क तिर्नुपर्छ। कलेजमा तिर्ने शुल्कलाई ट्युसन भनिन्छ। फरक कलेजमा ट्युसन फरक हुन्छ। कलेज वा विश्वविद्यालय अनुसार 1 वर्षका लागि उक्त शुल्क वार्षिक $4,000 देखि $80,000 हुन्छ। तपाईँले किताब र अन्य शुल्क पनि बुझाउनु पर्ने हुन्छ। 4 वर्षे विश्वविद्यालय भन्दा व्यावसायिक तालिम वा कम्युनिटी कलेजहरू सस्ता हुन्छन्। सरकारी विश्वविद्यालयहरू निजी भन्दा सस्ता हुन्छन्। तपाईँ आफू बसेको राज्यको सरकारी विद्यालय जानुभयो भने तपाईँलाई सस्तो पर्छ। अन्य राज्यको विश्वविद्यालयमा पढ्न जानुभयो भने महँगो हुन्छ। घरबाट कलेज वा विश्वविद्यालय नधाउने हो भने छात्रावासमा बस्दा कोठा र खानाका लागि अतिरिक्त शुल्क तिर्नुपर्छ। हवस् त, मासिक रेडियो कार्यक्रम आह्वानको आजको अङ्कबाट विदा माग्ने बेला भयो। कार्यक्रम सुनेर हामीलाई सुझाव टिप्पणी र प्रतिक्रिया पठाउन अनुरोध गर्दछौँ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धन्यवाद। अर्को महिनाको 15 तारिक अवश्य हाम्रो भेट हुने नै छ। तबसम्मका लागि प्राविधिक मित्र जी आर पाण्डे सहित हामी सबैलाई विदा दिनुहोस्। नमस्कार।